How to install WordPress in Localhost? Localhost मा WordPress install कसरी गर्ने? WordPress install गर्नको लागि सबैभन्दा पहिले हामीलाई ज्याम सर्भरको आवश्यकता पर्दछ। त्यसैले तपाईहरुले पनि सबैभन्दा पहिले आफ्नो कम्प्युटरमा ज्याम सर्भर इन्स्टल गर्नुहोला। अहिले मेरो कम्प्युटरमा ज्याम सर्भर अलरेडी इन्स्टल छ, त्यसैले मैले हजुरहरुलाई कसरी WordPress इन्स्टल गर्ने भनेर स्टेप्सहरु देखाउन गइरहेको छु। WordPress इन्स्टलेसनको लागि सबैभन्दा पहिले हामी WordPress डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरु wordpress.org/download/release मा जानुहोला। यसरी यहाँ URL अलरेडी भएकोले मैले यहाँ सिधै कपी पेस्ट गर्दिए। यसरी WordPress को भर्जनहरु खुल्छ। तपाईले 6.1 को लेटेस्ट भर्जनलाई डाउनलोड गर्नुहोला अथवा 6.1 ब्रान्चलाई यसरी चाहिँ डाउनलोड गर्नुहोला। यसरी मेरो WordPress भर्जन डाउनलोड भइसकेको छ 6.11। अब सेकेन्ड स्टेपमा हजुरहरुले WordPress डाउनलोड भइसकेको फाइललाई आफ्नो प्रोजेक्ट फोल्डरमा लिएर जानुहोला। अब हाम्रो चाहिँ प्रोजेक्टको पाथ चाहिँ ज्याम एसिडक्स यो प्रोजेक्ट एन्ड प्रोजेक्ट भन्ने छ। अब हामीले चाहिँ यसरी नै यो पाथमा गएर चाहिँ एउटा प्रोजेक्ट क्रिएट गर्नुहोला। प्रोजेक्ट क्रिएट गर्नको लागि सबैभन्दा पहिले हामी डी ड्राइभमा छ मेरो ज्याम, त्यही भएर म ज्याम सर्भर डी मा इन्स्टल भएकोले मैले डी मा जान्छु, ज्याम एसिडक्स अनि यहाँ गएर चाहिँ एउटा प्रोजेक्ट क्रिएट गर्छु मैले, जसको नाम चाहिँ मैले माई फर्स्ट प्रोजेक्ट दिन्छु र इन्टर हान्छु। इन्टर हानिसकेपछि यो प्रोजेक्ट फोल्डर भित्र छिर्छ र यहाँ लिएर हामीले चाहिँ डाउनलोड भएको WordPress चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। अब हामी WordPress मा जाउँ। त्यसपछि त्यो डाउनलोड भएको फाइललाई यहाँ लिएर पेस्ट गर्दियौ। यसलाई एक्सट्र्याक्ट हेक गर्दियौ। हाम्रो फोल्डर एक्सट्र्याक्ट भइसकेको छ एज अ WordPress। यो फोल्डरलाई डिलिट गरिदिनु होला र यो WordPress भन्ने फोल्डर भित्र छिर्नु। यसलाई चाहिँ कट गरिदिनु अनि त्यसपछि यहाँ माई फर्स्ट प्रोजेक्ट भन्ने हाम्रो प्रोजेक्ट नेम फाइलमा आऊ फोल्डर भित्र। त्यसपछि यहाँ फेरि यसलाई पेस्ट गरिदिनु अनि त्यसपछि यो WordPress भन्नेलाई डिलिट गरिदिनु होला। अब हामी जाउँ थर्ड स्टेप, क्रिएट अ MySQL डेटाबेस इन phpMyAdmin इन लोकलहोस्ट भनेछ। यसको लागि चाहिँ हामीले चाहिँ ज्याम सर्भर चाहिँ रन गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी रन छ, त्यसैले म सिधै ब्राउजरमा जान्छु, localhost/phpMyAdmin हान्छु। त्यसपछि यसरी डेटाबेसहरु खुल्छ। हजुरले आफ्नो डेटाबेसको नाम चाहिँ यहाँ दिन सक्नुहुन्छ, माई फर्स्ट प्रोजेक्ट डेटाबेसको नाम दिनु होला। त्यसपछि UTF-8 बिन यसरी सिलेक्ट गरेर डेटाबेस क्रिएट भयो। माई फर्स्ट प्रोजेक्ट भनेर डेटाबेस क्रिएट भयो। अब हजुर फेरि स्टेप 4 मा गएर ब्राउजरमा गएर लोकलहोस्ट र हजुरको प्रोजेक्टको नाम टाइप गर्नु होला। टाइप गरिदिनु होला /my first dash project। यसरी यो कन्फिगरेसन जान्छ। यो कन्फिगरेसनलाई हामीले सेटअप गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हजुरहरुले
आफ्नो कुन चाहिँ ल्याङ्ग्वेज हो त्यो ल्याङ्ग्वेज सेलेक्ट गर्नु होला। त्यसको लागि चाहिँ अहिले चाहिँ मैले चाहिँ इङ्ग्लिस सेलेक्ट गरेँ, युनाइटेड स्टेट। कन्टिन्यू गर्नु। डाटाबेस नेम, डाटाबेस युजर नेम, डाटाबेस पासवर्ड, डाटाबेस होस्ट। अब हामी यसपछि लेट्स गो गरौँ। डाटाबेस नेम दिनुपर्छ। हाम्रो डाटाबेस नेम के छ? माई फर्स्ट प्रोजेक्ट भन्ने छ। यसलाई कपी गर्नु होला, यहाँ ल्याएर पेस्ट गरिदिनु होला। त्यसपछि युजर हाम्रो चाहिँ डिफल्ट रुट हुन्छ। हामीले चाहिँ पासवर्ड चाहिँ हामीले हाम्रो लोकल डेटाबेसमा पासवर्ड सेट गरेको हुँदैन, कुनै कुनै केसमा गरेको हुन्छ, तर यसमा चाहिँ हामीले मेरोमा चाहिँ डाटाबेस पासवर्ड सेट छैन, त्यही भएर चाहिँ हामीले खाली राख्छौँ पासवर्डमा। अब हामी सबमिट गरिदिउँ। अनि इन्स्टलेसन अब स्टेप 5 पनि कम्प्लिट भयो। अब स्टेप 6 मा चाहिँ इन्स्टलेसन प्रोसेस रन गरिदिउँ। अब हामीले चाहिँ यहाँ वेलकम भनेर यसरी ड्यासबोर्ड आइरहेको छ। वेलकम टु फेमस 5 मिनट्स वर्डप्रेस इन्स्टलेसन भनेर यसरी अलिकति डिस्क्रिप्सन दिएको छ, इन्फर्मेसन निडेड भनेर। साइट टाइटलको चाहिँ माई फर्स्ट साइट और माई फर्स्ट प्रोजेक्ट दिनु होला। युजर नेम चाहिँ एडमिन अथवा हजुरको नाम दिन मिल्छ। यसमा हजुरले जे सजिलो हुन्छ त्यही गर्नु होला। मैले चाहिँ एडमिन राखेँ। यहाँ पासवर्ड चाहिँ हजुरले चाहिँ सम्झिने खालको आफ्नो पासवर्ड राख्नु होला। इमेल एड्रेस हजुरले आफ्नो इमेल एड्रेस हालिदिनु होला। test@localhost.com। सर्च इन्जिन भिजिबिलिटी हाम्रो चाहिँ यो लोकलहोस्टमा चाहिँ यसलाई चाहिँ अन गर्नु होला, इनेबल गर्नु होला। इन्स्टल गरिदिनुस्। अब हाम्रो इन्स्टलेसन प्रोसेस सक्सेस भएको छ। अब हामी फेरि लगइन गरौँ। अघि हजुरले सेटअप गर्दाखेरि इन्स्टलेसन गर्दाखेरि के राख्नुभएको थियो? युजर नेम र पासवर्ड त्यही राखिदिनु होला। एडमिन यसरी हजुर वर्डप्रेसमा लगइन गर्न सक्नुहुनेछ। अब यसरी वेलकम टु वर्डप्रेस भनेर आएको छ, भर्जन 6.1 विच इज लेटेस्ट वान। र यसरी चाहिँ वर्डप्रेसलाई चाहिँ इन्स्टलेसन गर्न सकिन्छ। अब हजुरले आफ्नो साइट कस्तो देखिएछ भनेर साइट हेर्नको लागि भिजिट साइट गर्नु होला, यसमा क्लिक गर्नु होला। त्यसपछि हजुरको यो डिफल्ट थीम आएको हो। हामीले यो थीम यहाँ गएर चेन्ज पनि गर्न सक्छौँ, एपियरेन्स थीममा गएर। अब हाम्रो चाहिँ यो डिफल्ट चाहिँ यो थीम छ। अब हामीले चाहिँ यो थीम एक्टिभ गराउनको लागि एक्टिभमा थिच्नु होला र यो थीम चाहिँ चेन्ज हुनेछ र यो भइसक्यो। अब यहाँ रिजल्ट हेर्नु। यसरी चाहिँ हामीले चाहिँ वर्डप्रेस इन्स्टल गरेर थीम चेन्ज गर्न सक्छौँ। हजुरले आफ्नो कस्टम थीम पनि युज गर्न सक्नुहुन्छ र अथवा तपाईले कुनै पनि वर्डप्रेस थीमलाई किनेर इन्स्टल गरेर चाहिँ राख्न पनि सक्नुहुन्छ र फ्री थीमहरु पनि युज गर्न सक्नुहुनेछ। यसरी वर्डप्रेस इन्स्टल गरेर कुनै पनि किसिमको वेबसाइट बनाउन सकिन्छ। यस्तै अरु टेक्निकल कुराहरु सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।